सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन आनंद कंद भगवान को याद भयो सही उत्तर आयो ल मैले भने है त कण्ठ गरिराख्नु होला है भगवानको नाम पनि दुईटा अक्षरले मैले जति जति दुईटा अक्षरको भनी सबै दुईटा अक्षर आउनु दुईटा अक्षर जानु दुईटा अक्षर केवल दुईटै अक्षरको भगवानको नाम किन भयो भने हाम्रो पनि 2 दिनको चोला हो बुझ्नु होला 7 दिन मध्येमा 5 दिन चाहिँ पृथ्वी जल तेज वायु आकाशको पञ्चमहाभूतादि तत्त्वको हो हाम्रो चाहिँ 2 दिन मात्रै हो 1 दिन जन्मिनु र 1 दिन मर्नु त्यसैले जन्मिनु र मर्नु 2 दिन मात्रै हाम्रो रहेछ यही जन्म मृत्युको चक्रबाट छुटाउनका लागि भगवानको 2 अक्षरको नाम जप्नु सही उत्तर कुनै बेलामा काम लाग्छ है बोलो देवादिदेव भोले बाबाको यो भागवतमा पाउनुहुन्न भागवत रहस्य खोज्नु भयो भने पाउनुहुन्छ श्रूयतां देवदेवी सह नारायणी जगत्पति तोदीयं नाम ध्यानेन कथयिष शुभा कथा सर्वे श्रोता सावधान भवन्तु नैमिषारण्य नाम गरेको क्षेत्रमा 28,000 ऋषिको र श्री सुतजीको बीचको संवाद वृन्दावनको पवित्र पावन भूमिमा कृष्ण भगवानले पंच पाण्डवलाई बताउनु भएको भागवत महिमाका तत्त्वहरू हो कृतमाला नदीको सान्निध्य धाममा राजा परीक्षितलाई श्री सुखदेव स्वामीले 7 दिनमा मर्ने ब्रह्मश्रापबाट लक्षित गराउनका लागि सुनाउनु भएको भागवतको कथा जसमा भएको प्रश्न उत्तर कृष्ण लीलाको बारेमा विस्तृति सुन्न पाऊँ भनेर प्रश्न गर्ने विदुरजीलाई हरिद्वारको कनखलमा बसेर मैत्रेयजीले भागवत मूल सिद्धान्तमा फरक नपर्ने मतबाट बताउनु भएको कथा यता ब्रह्माजीको र नारद भन्ने ऋषिको बीचको संवाद नारद भन्ने ऋषिको र सनत कुमारको बीचमा भएको संवाद केवल सत्संगको फल प्राप्ति गराउनका लागि आध्यात्मिक चिन्तनबाट भौतिक सुविधा प्राप्त गराउनका लागि यो पवित्र भूमिमा हजुरहरू श्रद्धालु भक्त सज्जन र हामी व्यास बीचमा भएको संवाद मन एकाग्रता गराउनका लागि आत्म पवित्रता गराउनका लागि शरीरमा काय प्रायश्चित्त शुद्धि गराउनका लागि केवल भगवानको चिन्तनबाट नै सबै जन्मका चोलाहरूबाट पार हुन सकिँदो रहेछ सबै जन्मलाई सफल बनाउँदै भगवानको त्यो धाम प्राप्त गर्न सकिँदो रहेछ भन्ने सिद्धान्त बताउनका लागि सन्देश दिनका लागि सुखदेव स्वामीले भागवत कथा मर्त्यलोकमा साह्रै आवश्यक छ भन्नका लागि प्रत्येक भक्तको मन मस्तिष्कमा पुर्याउने काम गर्नुभयो हामीले सुनेका पनि छौं भागवत कति महान छ भागवत भनेको पंचम वेद सारभूत तत्व हो भागवत भनेको 17 पुराणको महाभारतको मन्थन गरेर निकालेको तत्व हो भागवत भनेको सत्यतालाई प्राप्त गराउने वाला एउटा शास्त्र हो जुन शास्त्रले एकम शास्त्रम भागवतम पितृमुक्तिदानेन गर्जति जसले पितृलाई तारण तुरण गर्ने काम गर्छ जसले जन्म मृत्युको चक्रबाट छुटाउने काम गर्छ जसले कैवल्य भक्ति प्राप्त गराइदिने काम गर्छ कैवल्यको अर्थ हुन्छ कहिल्यै पनि नाश हुँदै नहुने कैवल्य भक्ति
मुमुक्षुता भनेको चाहिँ मोक्ष चाहनेवाला, ऐश्वर्यवान बन्नका लागि ऐश्वर्य चाहनेवाला, केवल गृहस्थी धर्म आचार संहितामा तल्लीन हुनका लागि पनि यही भागवतको चिन्तन महान गहिरो रहेछ। यस लोकबाट परलोकमा जानलाई पनि यही चिन्तन रहेछ। कार्य सिद्धिको लागि, ऐश्वर्य प्राप्तिको लागि पनि यसैको चिन्तन रहेछ। मनुष्यको चोलामा एकचोटि भने पनि आत्मामा चिन्तन गरेर, देहलाई पवित्र बनाएर, आत्मालाई पवित्र बनाएर सुन्नै पर्ने कथा जसको नाम हो भागवत। 4 अक्षरले सिद्धि, 4 महापुरुषार्थ, जसलाई 4 वटा पुरुषार्थको रूपमा पनि लिएको छ भागवत। 4 पुरुषार्थ भनेको चाहिँ यी 4 महापुरुषहरू। कसै एउटा व्यक्तिका छोरा 4 पुरुष होइनन्, हामी सबैको साझा छोरा। 4 भाइ छोरा हाम्रा कता गए गए, एउटै नामले बोलाऊ भक्त माथि वैकुण्ठ जाने भए। 4 वटा अक्षरले बनेको 4 वटा पुरुषार्थलाई बोलाउने एउटै नाम हो भागवत। आफ्ना छोरालाई बोलाउँदा त भन्ने बित्तिकै आफ्नो छोरो आइपुग्दैन, त्यही पनि कति समुद्र पारी पुगेछ, कहाँबाट आइपुग्छ। तर दुःख परेको बेलामा, पीडा भएको बेलामा, आनन्द चाहेको बेलामा, सत्सङ्ग फलको इच्छा गर्ने बेलामा भगवानले तुरुन्तको आफ्नो भक्तलाई दर्शन दिने भएको हुनाले 4 पुरुषार्थ प्रतिको यो 4 वटा महान छोरालाई एउटै नामले सम्झन्छ भनेदेखि त्यो व्यक्तिको कुल कहिल्यै पनि नाश हुँदैन। पुत्र पुत्रादिको वृद्धि भएर जान्छ, सन्तानको वृद्धि भएर जान्छ, घर वैकुण्ठ समान बन्छ, त्यो घर स्वर्ग समान बन्छ। घरमा बस्ने परिवार सदस्य देवता र अप्सरा समान, सबैको आत्मा सफा हुन्छ। यदि बाटो घाटो सफा भयो भने खुट्टामा लगाएको जुत्ता चप्पल सफा हुन्छ, थाहै छ। जुत्ता चप्पल सफा भयो भने घरको आँगन सफा हुन्छ, आँगन सफा भयो भने दैलो पिँढी सफा भए भित्र सफा हुन्छ, भित्र सफा भए सुत्ने बिस्तारा सफा हुन्छ, सुत्ने बिस्तारा सफा भयो भने त्यही सफा बिस्तारामा सुत्नेवाला व्यक्तिको शरीर सफा हुन्छ, शरीर सफा भित्री आत्मा सफा। अनि आत्मामा कहिलो कहिलो कहाँबाट आउँछ? त्यही हो भगवत चिन्तन, त्यही हो सत्यताको प्रतीक। संरक्षण गर्नु सत्यको, संरक्षण गर्नु यो प्रकृतिको। यही प्रकृतिलाई संरक्षण भयो भने यही प्रकृतिले हाम्रो रक्षा गर्नुहुन्छ। यदि प्रकृतिको हामीले संरक्षण गर्न सकेनौँ भने आज हामीले धेरै ठुला ठुला महाभयङ्कर आपत्ति बेहोर्नु पर्छ। जुन अहिले बेहोरिरहेछौँ, अहिले कति आत्मा सबै आशंकित भइरहेछ। यो पनि मात्र वातावरण जब दूषित हुन्छ, प्रकृति जब नष्ट हुन्छ, धर्म नष्ट भएर अधर्मले छाउन थाल्छ, पृथ्वी रूपी आमाको अपमान हुन्छ। भगवानले मर्तलोकमा आएर 1 सेकेन्ड बस्न सक्नुहुन्न पाप कर्म बढेपछि, अनि मात्र विभिन्न यस्ता दूषित भावहरू प्रकट हुन्छन्। यो कसैले रिस गरेर छोड्नेवाला भाइरस हो, आफै अटोमेटिक प्राकृतिक, यो प्रकृतिको एउटा आफै उत्पन्न भएको तत्त्व हो। हावा हो, हावाको तरङ्ग हो। जसरी प्रकृति र पुरुषबाट हाम्रो जन्म भएको छ, हामी जन्मलाई नष्ट गराउँछौँ प्रकृति र पुरुषको सम्बन्धबाट नै। यही दुवैलाई हामीले भुल्यौँ भने यो पृथ्वी यति मात्र होइन, अझ कति दूषित हुन बाँकी छ। अझै धर्मलाई नष्ट गरिरह्यौँ भने, मठ मन्दिर र लथालिङ्ग बनाइरह्यौँ भने भगवान बस्ने घरै छैन। भगवान कहाँ आउने मर्त्यलोकमा? हामी जङ्गलमा गएर दिन कटाउन सक्छौँ, रात कटाउन सक्छौँ, घरै चाहिन्छ। भगवानलाई बस्ने घरै छैन त भगवान कहाँ आएर बस्छ? हामीले विचार गर्नुपर्ने बेला यहाँ आउँदैछ। यदि हामीले विचार पुर्याएनौँ भने हाम्रा भावी सन्तति, हामीले जति दुःख पायौँ, छोरा नातिले अझै कति दुःख पाउला। हामी जति महामारीबाट अहिले त्रसित छौँ, हाम्रा छोरा नातिका पालामा, भावी पुस्तामा कति त्रसित हुनु पर्ला। यो अत्यन्त गहिरो प्रश्न चिन्ह खडा भएको छ। किनभने बोट बिरुवाले छाडेको अक्सिजन, यो हावालाई हामीले लिइरहेका छौँ। हामीले छाडेको यो कार्बन डाइअक्साइड तत्त्वलाई बोट बिरुवाले लिइरहेको छ।
हामी एक परिपूरक छौँ, एक अर्कामा निर्भर छौँ। यदि यी अक्सिजन यी बिरुवाले नछोड्ने हो भने हामी बाँच्न सक्दैनौँ। मामले नछोड्ने हो भने कार्बन डाइअक्साइड यी बोट बिरुवा बाँच्न सक्दैनन्। त्यसैले एक अर्कामा के रहेछ? निर्भर रहेछ। हामीले प्रकृतिको सम्मान गर्नुपर्दो रहेछ। प्रकृतिले तब मात्र हाम्रो सम्मान गर्छ। कोही बेलामा साह्रै औरा हुन्छ, छटपटी हुन्छ, लौननी छारी कहाँ पाइएला भनेर हामी खोज्दै जान्छौँ। त्यसमा पनि बर पिपलको छारी खोजेर जान्छौँ। थाहा छ कि छैन? पिपलको छारी खोजेर जान्छौँ हामी। किन पिपलकोमा जान्छौँ? पिपलले त्यति अक्सिजन प्रदान गर्छ, त्यति स्वच्छ अक्सिजन हामी पाउँछौँ। त्यसैले पिपलमा जान्छौँ। एउटा कुरो याद गर्नु होला, घाम झुल्किनु भन्दा पहिला पिपलको वृक्षको फेदमा नबस्नु होला, त्यति अक्सिजन पाउन सक्नुहुन्न। घाम अस्ताइसके पछाडि पनि, रात परिसके पछाडि पनि पिपलबाट जति तपाईँले अक्सिजन पाउन सक्नुहुन्न, किनकि पिपललाई त्यति अक्सिजनको आवश्यक पर्छ रातको समयमा। अरू वृक्षबाट जति पाउनुहुन्छ पिपलबाट त्यति पाउन सक्नुहुन्न। रात परेको बेलामा पिपल आफैलाई पुग्दैन अक्सिजन, हामीलाई कहाँबाट दिन्छ? तुलसाबाट त्यस्तै हो। कुश घारी बनाउँछौँ हामी, कुशबाट त्यस्तै हो। हामी त कुश पनि मासिसक्यौँ अहिले, छैन। जानी जानी कुशे औँसीको दिन बिहान गएर घाँस काटेर भैँसीलाई गाईलाई लगेर खुवाइदिन्छौँ। नचिने जस्तो गर्न थालिसक्यौँ। घरमा त मोठ छैन, तुलसाको मोठ राख्दैन। सालग्राम भगवानको पूजा नै छैन, गाईको पूजा नै छैन। एक अर्का मानव धर्मको सम्मानै छैन, प्रकृतिको सम्मानै छैन। अनि यो महामारीबाट हामी कसरी बच्ने त? हामी त अन्धकारमा पो भौतारिरहेछौँ। मर्ने बेलामा लगेर तुलसाको मोठमा सुताएको अन्तिम अवस्थामा यसले दुईटा सकारात्मक पक्षलाई जोडेको छ। एउटा भनेको चाहिँ भगवान वृन्दा भनेको तुलसी, वृन्दा भनेको जगदम्बा भुवनेश्वरीको प्रतीक। केवल भगवान विष्णु र लक्ष्मीको त्यो स्थानमा लगेर सुम्पेको अन्तिम अवस्था। तम शरणम सुम्पिदे। तुलसाबाट अलिकति अक्सिजन अलि बढी मात्रामा प्राप्त हुन्छ। 10 वटा ठुला ठुला अरू वृक्षले दिने अक्सिजन एउटा सानो बुट्टा तुलसाले प्रदान गर्छ। 100 वटा वृक्षले दिने अक्सिजन एउटा पिपलको वृक्षले प्रदान गर्छ। 1 बिघा जग्गामा जति अरू घाँस छ त्यहाँबाट आउनेवाला अक्सिजन मात्र 1 मुठी कुश भएको ठाउँबाट प्रदान हुन्छ। हामी त्यसैलाई नष्ट गर्छौँ। अनि कहाँबाट? अन्तिम अवस्थामा भगवानको स्वधाम गमन गराउनका लागि भगवानको निवास धाममा लगेर हामीलाई सुम्पिने चलन छ। तुलसाको मोठमा लगेर सुताउने चलन छ। सालग्राम भगवानको जलले अभिषेक गराइदिने चलन छ। गौमाता गाईबाट पैदा भएकी पवित्र पञ्चतत्वबाट एउटा पञ्चगव्य बनाएर देह पवित्र गराइदिने चलन छ। अनि मात्र हाम्रो आत्मा वैकुण्ठ जान्छ। किंवदन्ती शास्त्रले उल्लेख गरेको छ। वेदभन्दा माथिको कुनै ग्रन्थ छैन, वेदले उल्लेख गरेको छ। त्यही वेदको आधारमा अहिले भई मार्गमा उड्नेवाला यति ठुला ठुला जहाज बनिरहेका छन्, गाडी बनिरहेका छन्, कति औषधि उपचार बनिरहेका छन्। सबैभन्दा ठुलो वेद। अब सबैभन्दा बुझ्नुपर्ने टुप्पी भन्दा माथि रौँ छैन, वेद भन्दा ठुलो ग्रन्थ छैन, सत्यता भन्दा ठुलो अरू केही पनि छैन। मानव चोला भन्दा ठुलो अरू चोला पनि छैन। तर यही मानव चोलालाई जानी जानी गल्ती गर्यौं भने, यही मानव चोलालाई केवल मरेर जाँदा खरानी हुनेवाला चोलालाई अझर अमर सम्झेर अगाडि बढ्यौं भने हुनेवाला केही पनि छैन भनिकन राजा परीक्षितलाई भागवत चतुर्थ स्कन्द सत्यदेवीको कथा प्रसङ्गको कथालाई जोड दिन लाग्दै हुनुहुन्छ भन्ने समानको कथा हिजोसम्मको प्रसङ्गबाट भोले देवादिदेव भोले बाबाको जय राम नारायण नारायण भज परानी नारायण नारायण भज परानी। यो शरीर मरेपछि हुन्छ खरा, नारायण
भज परनी भज परनी यो शरीर मरेपछि हुन्छ खरानी यो शरीर मरेपछि हुन्छ खरानी परनी परनी भज परनी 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 भज परनी यो शरीर मरेपछि हुन्छ खरानी यो शरीर मरेपछि हुन्छ खरानी ये हरि राख्यौ कसरी ये हरि राख्यौ कसरी पानीमाथि पृथ्वी राख्यौ कसरी पानीमाथि पृथ्वी राख्यौ कसरी ये हरि राख्यौ कसरी ये हरि राख्यौ कसरी पानीमाथि पृथ्वी राख्यौ कसरी पानीमाथि पृथ्वी राख्यौ कसरी हरि ये हरि राख्यौ कसरी ये हरि
राख्यौ कसरी हे हरि राख्यौ कसरी शरीरभित्र यो मनलाई राख्यौ कसरी शरीरभित्र यो मनलाई राख्यौ कसरी हे हरि राख्यौ कसरी हे हरि राख्यौ कसरी शरीरभित्र यो मनलाई राख्यौ कसरी शरीरभित्र यो मनलाई राख्यौ कसरी हरे श्री कृष्ण गोविंद हरे मुरारे ये नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा परमेश्वराय गोविन्दाय बोले गोविंद भगवान को आनन्दले बसौँ है यसको बिचमा आजसम्मका हाम्रा सबैभन्दा बढी दानदाता सभा नायक हुनुहुन्छ मेलो गाउँपालिका 7 निवासी श्री लाल बहादुर श्रेष्ठजी। उहाँले 11,111 रुपियाँबाट यस सभा नायकको आशालाई सुरक्षित गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। यसै गरी शिलालेखको नाम लेख्नुहुने श्रद्धालु भक्त सज्जन हुनुहुन्छ। ककसको नाम आयो ककसको आएन को छुट्नु भएको छ पछाडि नपरौँ है। पछाडि भयो भने सडै पछाडि केही पाइला भयो भने माथि पनि पछाडि धोका हुन सक्छ। अहिले त केही बिग्रिँदैन थियो, अहिले त केही चिन्ता थिएन। माथि नै पछाडि पर्यो भने कुरो उयो बुझे भइगयो, डर लाग्दो हुन्छ। राजन भण्डारी हुनुहुन्छ, उहाँले 5,251 प्रदान गर्नुभएको छ। यसै गरी चेतबहादुर विक हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। मोहन बहादुर भण्डारी हुनुहुन्छ, 5,500 रुपियाँ उहाँले प्रदान गरिसक्नु भएको छ। यसै गरी कुन्दन राज काफले हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी रूपलाल तमाङ हुनुहुन्छ, उहाँले 5,000 प्रदान सही गर्नुभएको छ। यसै गरी कुसुम लामाजी हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ प्रदान गरिसक्नु भएको छ। कौशपुरी सन्यासजी हुनुहुन्छ, उहाँले 5,050 सहित 8 जनाले शिलालेखमा नाम लेख्नु भएको छ। जोरदार तालीले सबैलाई सम्मान गरौँ। मन्दिरको शिलालेखमा नाम टगाउनु भएको छ। हामी मर्छौँ, यो नाम कहिल्यै पनि मर्दैन, अझ अमर हुन्छ। हामीले पनि दिनमा 3-4 चोटि यो नामलाई जपिरहेछौँ। भगवानले 1000 चोटि यो नामलाई जपिरहनुहुन्छ अनि त्यहाँबाट त जाने बित्तिकै वैकुण्ठ प्राप्ति सिधै। नचिनेको को नाम भगवानलाई कन्ठै भइसक्यो, जपिया जपै छौँ हामीले। ल है, यो 7 दिनभित्र हजुरहरूको एकचोटि नाम आएन भने भगवानले थाहै पाउनुहुन्न को कहाँबाट आयो कहाँबाट आयो, दुःख पाइएला है। 9औं नम्बरको लक्की नम्बरमा हुनुहुन्छ। शिलालेखमा नाम लेख्नका लागि जो भाग्यमानी व्यक्तित्व हुनुहुन्छ अवश्य मेरो सुन्नुभयो महाराज परीक्षित। बाँकी हम सब भगवान बरावतारको चरित्रको कथा विस्तार गराउँदै जाँदा एक कश्यप भन्ने ऋषिका 2वटा छोरा हिरण्याक्ष र हिरण्यकशिपु। त्यही 2टा छोरा मध्येमा जन्मिदाको जेठो छोरो हिरण्याक्ष जुम्लेका, जन्मिदाको कान्छो छोरो हिरण्यकशिपु, गर्भमा प्रवेश गर्दाको जेठो छोरो हिरण्यकशिपु, गर्भमा प्रवेश गर्दाको कान्छो छोरो हिरण्याक्ष, जन्मिने बेलाको जेठो बनेर आयो हिरण्याक्ष, जन्मिने बेलाको कान्छो बनेर आयो हिरण्यकशिपु। अलिकति यहाँ बुझ्न अलि गाह्रो छ। झन् झन् बुझो झन् कठिन भनिएको छ कि छैन? भनिएको छैन? बुझाइ फरक छ, अलग छ।
हिलैमा भ्याकुतो बस्छ हिलैमा कमल स्थिति थानले मात्र के गर्नु भिन्नै छ जनको रीति भिन्नै छ जनको रीति त्यही हिलोमा भ्याकुता रमाइरहेछ त्यही हिलोमा कमलको फुल फुलिरहेछ त्यही हिलोमा अन्न उत्पादन भइरहेछ यही हिलोलाई हामीले आसन बनाएर बसिरहेका छौँ यही हिलोमा आसन बनाउने वाला हाम्रो मन पनि फरक छ हाम्रो व्यवहार पनि फरक छ यही हिलोमा फुल्ने वाला फुलका बासना फरक छ रंग फरक छ स्वभाव फरक छ तर हामी बन्नुपर्ने हिलोमा फुलेको कमलको फुलमा कहिल्यै हिलो टाँसिदैन बुझ्नु हिलोमा फुलेको कमलको फुलमा कहिल्यै हिलो टाँसिदैन यही हिलोमा कर्म गर्नका लागि माथिबाट तल झरेर आएका हाम्रो शरीरमा कहिलो मैलो टाँसिन्छ बाहिरी कहिलो मैलो त साबुन पानीले जान्थ्यो अरे भक्त भित्री कहिलो मैलो जान्छ कसरी एउटा कमलको फुल समान पनि हामी छैन बास्ना होला थरी थरी फरक छ रूप होला थरी थरी फरक छ रंग होला थरी थरी फरक छ स्वभाव होला थरी थरी फरक छ तर यही कमलको फुलले हिलो लिँदैन कहिलो मैलो फोहोर मैला लिँदैन हामी फोहोर मैला लिन्छौँ आत्मा यति सफा आत्मालाई दुर्गन्ध बनाउँछौँ किन प्रश्न चिन्ह खडा किन एउटाले भन्थ्यो यहाँ धर्मको छ चिन्ता सबै पैसा पैसा भन्छन् यहाँ धर्मको चिन्ता छ सबैलाई पैसाको चिन्ता छ भगवानलाई सत्यता जोगाउन चिन्ता छ अहिलेका हामी दानव भएर सत्यतालाई नष्ट गराउने चिन्ता छ सबलाई नमस्कार हो 33 कोटी एकैचोटी सबलाई नमस्कार सबलाई नमस्कार सबलाई